Hello everyone, welcome back to our YouTube channel. First of all, I wish you to all happy Chhath Puja and hope you guys all are fine. Pani ekdam sanchesu haina aaj Chhath Puja ani Chhath ko almost sabai taiyari bhayeko chha aile time chai lagbhag 2:30 bajde chha ani mummy chai hamile e ready pardai huncha sabai haina aba chai ma pani ready huna janu aateko to aile bhetu malai. मम्मी कस्तो चल्दैछ भन्छ तपाईँको राम्रो चल्नु पर्छ. ओके गाइस, अब चाहिँ यहाँनिर सबै थोकमा मम्मीले फलफुलहरू राखेर रेडी गरिसक्नु भएको छ होइन. अनि अब चाहिँ 3 बजिसक्यो, खोलामा जाने बेला पनि भइसक्यो. अब पापा चाहिँ जानुहुन्छ, हामी चाहिँ लास्टमा जाने हो, अलिक ढिलो ढिलो. अनि यतासम्म पनि रेडी भइसकेको छु. अब चाहिँ यो सानो सानो भाँडाहरू नाङ्लोहरूलाई चाहिँ ठुलो ढाकीमा राख्नुहुन्छ, अनि त्यो चाहिँ एकैचोटि लानुहुन्छ. ढाकी बोकेर अहिले तपाईँलाई म देखाउनेछु, त्यहाँ नछुट्टाइकन भिडियो चाहिँ हेर्नुहोला. यो गाइस, हाउ वाज माई लुक प्लिज कमेन्ट. राम्रो देखेको छ नि होइन. अनि नकल चाहिँ अलिक ज्यादै पारिहाल्छु कि म, इग्नोर इट. ओके, यहाँ चाहिँ 2 ढाकी थियो, एउटा चाहिँ पापाले लाँदै हुनुहुन्छ, अर्को चाहिँ एकछिनमा दादा आउनुहुन्छ अनि लानुहुन्छ है गाइस. अब चाहिँ घाटमा जानको लागि रेडी भइसक्नुभयो. ल पापा, राम्ररी जानु. बाटो पनि यहाँनिर भेट्नु पो आउँदै थियो. हेलो हिँडेका अङ्गालो मारेर होइन, फाँसी हाल्दा कोही आएका छैनन् साथीहरू. अब छिटै जाँदैछौँ नि त, यहाँ के बोकेर अब उहाँ गएर पनि त के गर्नुपर्छ, त्यहाँ ओछ्याउनुपर्छ, त्यही भएर हामी चाहिँ छिटै जाँदैछौँ. यसको चाहिँ चप्पल एकदम फाटो नै गाइस, हिँड्दा हिँड्दै चप्पलै फाटो. अब के गर्नु, बिजोक भयो साथीहरू. अब चाहिँ भन्दा भन्दै मान्छेहरू साथीहरू आयो है छठ पूजा गर्ने ठाउँ. फोटो आएन अरे गाइस, अब के गर्नु होइन. अब यहाँदेखि चाहिँ अलिकति हिँड्नुपर्छ, अलिकति परै छ. यो भाइ चाहिँ चक्च गर्दैछ बन पकाएर होइन. अनि अब अहिले चाहिँ यस्तै हो, अलिक छिटो आयो हामी चाहिँ. अब भरे चाहिँ ऊ त्यहाँनिर कन्सर्ट हुन्छ, देख्नुहुन्छ. अनि त्यही भएर भरे चाहिँ रमाइलो हुन्छ, बिहान पनि रमाइलो हुन्छ. अहिले अब भिडियोलाई लास्ट लास्टसम्म हेर्दैन है. मान्छेको घाट पनि त्यो भइगयो क्या, त्यो टेर्दैन यार, के गर्नु के छ अरे खानेकुराको लाइन. ओके, अनि यहाँ चाहिँ कन्सर्ट हुन्छ भरे राति, डान्स हुन्छ, अनि नानीहरूको खेलाउनेहरू छ गाइस. अनि उता चाहिँ फ्री वर्ल्डिङको अनि अब एकछिनमा फ्री वाइफाई हुन्छ. यो यो भाइलाई चाहिँ कुटिहाल्नु गाइस, कहीँ भेट्नु भने अहिलेको माहौल चाहिँ यस्तो छ गाइस, हेर्न सक्नुहुन्छ होइन. अनि अब चाहिँ मम्मीहरू नुहाउनुहुन्छ यही खोलामा, अनि त्यसपछि अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर बेलुकाको छठ चाहिँ यसरी नै सकिन्छ. अनि हामी चाहिँ कन्सर्ट इन्जोय गरिन्छ. हाय हाय मेरी मम्मी, कस्तो मजाले नुहाउनु भएको.
घरमा बाबालाई सोध्ने अनि आउने हान्नु कस्तो भइरहेछ राम्रो त रमाइलो भइरहेछ दिदी नआउने अनि एउटा यो एउटा छ कि दिदी खराब गर्छ दिदी नआउने अब यो चाहिँ अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिँदै गरेको है त साथीहरू अनि अब चाहिँ कन्सर्ट हुन्छ श्रद्धालु भक्तजनहरूको लागि मूर्ति पनि झिलिमिली पत्ती कस्तो राम्रो लाग्यो गाई जाने बाटोमा यो चाहिँ अनि यता चाहिँ हाम्रो छठ माताको मूर्तिहरू छ यहाँ चाहिँ काश्मेयरहरूको चाहिँ नि भाषा नै सकिन कि अनि हामी चाहिँ अब गएको घरतिर होइन अनि अब फेरि खानासाना खाएर आउने प्लान बनाएको छौँ अनि ढिलो भयो क्या ढिलो स्टार्ट गरौँ भोक लागिसक्छ हामीलाई म चाहिँ खाली खुट्टा जाँदैछु गाई मेरो चप्पल जुटेर भोक त उबर लागिसक्यो भोक लागिसकेको र अहिले तातो लुगा लाएर हेर कहिले ट्राफिक नहुने ठाउँमा पनि आज ट्राफिकै गाइस जब हामी चाहिँ रातिको 9:30 बजे हामी कन्सर्ट हेर्न जाँदैछौँ होइन छठ पूजाको तर सब फर्किँदैछन् सकिसक्यो जस्तो लाग्दैछ मै मै हुन्छ हाम्रो अन्त यहाँ चाहिँ भोजपुरीको सङ मात्रै बज्दैछ सक्यो यो चाहिँ अहिलेको नजारा हो गाई कति धेरै मान्छे चाहिँ डल्लै छन् होइन प्रोग्राम चाहिँ ए हुँदै रहेछ गाइस हुँदै रहेछ प्रोग्राम पनि खुसी कति धेरै मान्छे सकेपछि सारी मान्छेहरू सुन्छन् गाइस होइन यसरी सक्छ
You can see this view. अनि अब यहाँ देख्छ यस्तरी सकिन्छ छठ पूजा को घाट ल फर्कौँ. अब यता फुड स्टलतिर भिड हुन थालिसकेको छ. अब हामी पनि घर फर्किने 10 बज्यो, 10 बजेसम्म मात्रै रहेछ प्रोग्राम चाहिँ. अब हामी फर्किने छौँ. कति बजी आउने अरे? दुई बजे. हाम्रो कुरा अघि सुनेर भाइ अघि 2 बजे उठ्ने भनिरहेको छ है गाइस. गुड मर्निङ एभ्रीवन. हामी चाहिँ 2 बजे यो भाइले चाहिँ छोडेन है गाइस. 3 बजे उठेर म चाहिँ 2 बजे उठेर रेडी भएर सकेर बसिराखेर यसलाई पट्टा पट्टा गरेर बल्ल बल्ल हामी 3:50 यहाँ बाटोमा आइपुगेको छौँ गाइस. अब 4 बज्दा होइन अनि राति पनि कसरी हेर्न पाइएन. अब अहिले अब भनेर हामी छिटो गर्दा पनि अलिक छिटो गर्दो भइहाल्छ. यो चाहिँ दाम छ क्या यहाँ भिडियो बनाउँदा चाहिँ अलिक भारी छ क त्यही भएर हामी भिडियो बनाएको एकदम खुसी. अरू बेला त कि कहाँ मान्छे हुन्छ क्या केही गर्न पाइँदैन. राति नै रमाइलो हुन्छ क्या. राति अब के गर्नु भ्याइएन यस्तै हो. हामीले रातिको चाहिँ मिस गऱ्यौँ गाइस. छ्या के हो यस्तो यो डान्स हेर्नु हामी यो रिसुटो बिहानको माहौल त्यहाँनिर आगो ताप्दैछ. अरू बेला त हुन्थ्यो कन्सर्ट आज खोइ मान्छे नभएर होला. राति नै रमाइलो गरिसकेँ के आउँथ्यो र अहिले होइन हामी अनलक्की. अन्त राति अलिकति आएर पनि रमाइलो आउँदा पनि काली माता त्यही एउटा प्रोग्राम मात्रै हेर्न पाएको. के हेर्ने भाइ? ए यो पनि हेर्ने. अब आयो अङ्कलहरूको डान्स हेर्ने अरे भाइ. अब चाहिँ स्टार्ट भयो होइन नाच्ने साल. अब चाहिँ आउँछन् होला मान्छेहरू. कोही छैन. राति यति धेरै भिड थियो अहिले कोही छैन. यस्तो ठिक होइन गाइस कमेन्ट गर्नुहोलाई. सबै यो पटेका पड्काएर धुलो धुला भएको. हामी गाइस पापालाई पालो दिएको ल. पापा घर जानुहुन्छ अरे. अनि अब हामी चाहिँ सबै आयो बरु बस्दाखेरि अघिदेखि अन्त पूजा गरेर अब घर जानुहुन्छ अनि त्यति भएर आउनुहुन्छ. हामी चाहिँ आएर बसेको छौँ होइन पापालाई पालो दिनको लागि. अघि भनिसकेँ मैले जो कि अनि अहिले हाम्रो एकजना पनि आउनु भएको छ कस्टमर भन्दा गेस्ट आउनुभएको छ होइन मेहमान. अनि यता त चिन्नुहुन्छ होला. यहाँ त मजाले चिनिसक्नुभयो होला गाइस. यहाँ चाहिँ बसेर मात्रै हुँदैन होइन जियोहरू पालिराख्नुपर्छ. अगरबत्ती पालिराख्नुपर्छ. अनि यहाँ चाहिँ सकिन आँटेको छु. अनि अब म पाल्दैछु. अन्त
पतंजलि अरे ये तो पतंजलि है कति धेरै राति नै रमाइलो जे भन्नु कति धेरै क्या यो मेरो क्यामेराको गल्ती होइन यो यो इन्भाइरोमेन्टको गल्ती हो होइन मधुरो आइरहेछ छठ पूजा पनि अब सकिन आँट गाई धेरै नरमाइलो लाग्न सक्यो भने सकेको छुइनँ मैले बोलाएको थिएँ आइन सक्यो छठ पूजाको मेन प्रसाद चाहिँ यहाँ चाहिँ हामी पूजा गर्न जाँदैछौँ गाई स्कुल गएको छु पछि गाए अनि मजा आउँदैछ बाहिरबाट हेर्ने मान्छेले त होइन होइन अब अर्को वर्ष फेरि रमाइलो गरौँ न छठ पूजामा अनि आजलाई फेरि यति भन्दै म बिदा हुन चाहन्छु हजुरहरूसँग